टाइफाइडका बिरामीले खानुहोस् यी पाँच खानेकुरा, हुनेछ तपाईँको फाइदा। नमस्कार, नेपाल टिभीमा तपाईँलाई स्वागत छ। नेपाल टिभीका जानकारीमूलक भिडियोहरू हेर्नका लागि नेपाल टिभीलाई सेयर अनि सब्स्क्राइब गर्नुहोला। टाइफाइड सेल्मोनेला टाइफी नामक ब्याक्टेरियाको संक्रमणले हुने गर्छ। यो ब्याक्टेरियाले आक्रमण गर्दा शरीरमा रगतको कमी हुन थाल्छ र हाम्रो प्रतिरोधी क्षमता र कलेजोले राम्रोसँग काम गर्न सक्दैन। टाइफाइड हुँदा उच्च ज्वरो आउँछ, कतिलाई झाडाको समस्या पनि देखिने गर्छ। टाइफाइड भएका बिरामीलाई डाक्टरले विशेष खानकीको सल्लाह दिन्छन्। तरल पदार्थ। टाइफाइड भएका बेला प्यास नलाग्ने भएकोले बिरामीलाई डिहाइड्रेसनको समस्या हुन सक्छ, तपाईँलाई झाडाको समस्या पनि हुन सक्छ। यो खतराबाट बच्नका लागि धेरैभन्दा धेरै तरल पदार्थको सेवन गर्नुपर्छ। दैनिक कम्तीमा 8 गिलास पानी पिउनुहोस्। नरिवलको पानीले यो रोगमा निकै फाइदा पुर्याउँछ। कार्बोहाइड्रेटयुक्त खाना। टाइफाइडको ज्वरो आउँदा कार्बोहाइड्रेटयुक्त खानाले शरीरमा फाइदा पुर्याउँछ। यद्यपि तपाईँले के कुरा याद राख्नुपर्छ भने, तपाईँले जे खाँदै हुनुहुन्छ त्यो पचाउन खासै गाह्रो नहोस्। उसिनेको आलु, सक्खरखण्डा वा भातले यसमा फाइदा पुर्याउँछ। किसमिस। टाइफाइडको ज्वरोबाट राहत पाउनका लागि किसमिस उत्कृष्ट खानेकुरा हो। यसलाई युनानी औषधिको रूपमा पनि हेरिन्छ। किसमिसमा सिरे नुन हालेर वा त्यसलाई तावामा भुटेर खाँदा टाइफाइडको ज्वरो कम हुन्छ। उच्च ज्वरो आउँदा तपाईँले 4-5 वटा किसमिसलाई भुटेर खान सक्नुहुन्छ। दुग्ध उत्पादन। टाइफाइड हुँदा बिरामी कमजोर महसुस गर्छन्। यस्तोमा शरीरलाई ताकतको आवश्यकता पर्दछ र यसका लागि दुग्धजन्य खानेकुरा निकै फाइदाजनक हुन सक्छ। शरीरलाई ऊर्जा प्रदान गर्नका लागि तपाईँ दुधबाट बनेको खानेकुरा जस्तै दही, दुधको सेवन गर्न सक्नुहुन्छ। साथै खानामा अन्डा पनि समावेश गर्न सकिन्छ। उच्च क्यालोरी भएको खानेकुरा। टाइफाइडको ज्वरो आउँदा डाक्टरले बिरामीलाई हाई क्यालोरीयुक्त खानेकुरा खान सल्लाह दिन्छन्। टाइफाइडको ज्वरो आउँदा बिरामीको शरीर कमजोर हुन्छ र बिस्तारै तौल पनि घट्न थाल्छ। यस्तोमा उच्च क्यालोरी भएका खानेकुराले शरीरलाई शक्ति दिने काम गर्दछ। तपाईँ केरा, सक्खरखण्डा, पिनट बटर जस्ता खानेकुरा खान सक्नुहुन्छ। यो भिडियो तपाईँलाई मन पर्यो भने लाइक अनि सेयर गर्नुहोला र साथै नेपाल टिभीलाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला।